नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना भाइरसको फैलावट रोक्न सरकारद्वारा निषेधाज्ञा जारी। महामारी नियन्त्रणका साथै मुलुकको आर्थिक पाटोलाई समेत ध्यान दिन आवश्यक रहेको विश्लेषण। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आएसँगै गण्डकीमा प्रदेशसभा सदस्य बेपत्तादेखि मन्त्रीमण्डल फेरबदल। छिट्टै सङ्कट समाधान हुने दलहरूको विश्वास। लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई कारबाही गर्ने जसपाको निर्णय। अध्यक्ष ठाकुरद्वारा कारबाही नभएको जिकिर। पार्टी विवाद सतहमा आएको चर्चा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको आज दोस्रो दिन। बिहानैदेखि सडक सुनसान। निषेधाज्ञाको उल्लङ्घन गर्नेहरू प्रहरीको नियन्त्रणमा। स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु। चालु आर्थिक वर्षभित्र 456 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। आफ्ना नागरिकहरूलाई तत्काल भारत छोडेर स्वदेश फर्कन अमेरिकाको आग्रह। भारतमा कोरोनाको उच्च जोखिम रहेको ठहर। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित। अब समाचार विस्तारमा। कोरोना भाइरसको दोस्रो लहर नेपालमा देखिन थालेकोले सरकारले यसलाई रोक्ने गरी कदम अघि बढाएको छ। संक्रमणको फैलावट नियन्त्रण गर्नका लागि निषेधाज्ञा जारी गरेको सरकार यति बेला नागरिकको जीवन रक्षा गर्ने विषयमा चनाखो बनेको हो। तर महामारी नियन्त्रणसँगै सरकारले मुलुकको आर्थिक पाटोलाई समेत सम्हाल्नु पर्ने अवस्था छ। यसअघि पनि कोरोना महामारीका कारण थिलथिलो बनेको नेपालको अर्थतन्त्रलाई अहिलेको महामारीले थप क्षति पुर्याउन सक्ने भएकोले सरकारले नीतिगत रूपमा नै यसलाई सम्बोधन गर्नुपर्ने विश्लेषण भइरहेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलन थालेसँगै सरकारले निषेधाज्ञा जारी गरेको छ। यो उपत्यकामा मात्र सीमित छैन, मुलुकका अन्य प्रमुख शहरहरूमा समेत यही अवस्था छ। अहिले जसरी महामारी फैलिरहेको छ यसको चेन ब्रेक गर्नका लागि सरकारले चालेको यो कदम स्वागत योग्य छ। सरकारी कदम राम्रो भए पनि यो घटनाक्रम जोडिएर आउने आर्थिक पाटोलाई नजरअन्दाज गर्न भने सकिँदैन। यसअघि कोरोना महामारीको पहिलो लहरको मारमा परेको अर्थतन्त्र बल्ल तग्रिने अवस्थामा पुगेको थियो, तर महामारीको यो लहरले अर्थतन्त्र फेरि थला पर्ने खतरा बढेको छ। नेपालको पर्यटन क्षेत्र उत्पादनमूलक आयात निर्यातका व्यवसाय बन्द हुने अवस्थामा पुगेका छन्। यसको प्रत्यक्ष असर राजस्व संकलनमा समेत पर्ने पक्का छ। अहिले तीव्र गतिमा फैलिरहेको कोरोनाको संक्रमण कहिले नियन्त्रणमा आउने भन्ने अन्योल नै छ। नेपाली अर्थतन्त्रलाई यसले रसातलको कुन हदसम्म पुर्याउने हो अहिले नै यसै भन्न सक्ने अवस्था नै छैन। छिमेकी मुलुक भारतमा अहिले कोरोनाले कति उत्पात मचाउन सक्छ भन्ने देखिएको छ। त्यहाँ कोरोनाका कारण मृत्यु भएकाहरूको दाह संस्कार गर्न दाउराको अभाव भएको मार्मिक दृश्यहरू बढिरहेको छ। नेपाल भन्दा भारत स्वास्थ्य क्षेत्रमा बढी व्यवस्थित छ। साधन र स्रोत समेत राम्रो छ। तैपनि कोरोनाको चुनौतीलाई भारतले परास्त गर्न सकेको छैन। नेपालमा स्रोत साधनको कमी छ, तर भारतमा जसरी नेपालमा पनि कोरोनाको दोस्रो लहर तीव्र भएको छ। बुधबार मात्र नेपालमा झण्डै 5000 को हाराहारीमा संक्रमित देखिएका छन्। नेपालका आइसियुहरू भरिन थालेका छन्। अक्सिजनको अभाव हुन थालेको छ। यस्तै अवस्था भएमा नेपाली स्वास्थ्य क्षेत्रले गम्भीर चुनौती सामना गर्नुपर्ने चेतावनी चिकित्सकहरूले दिन थालेका छन्। तर सरकारले केही ढिलो भए पनि बेलैमा संक्रमणको फैलावट रोक्न ठूलो चुनौती मोलेर निषेधाज्ञा जारी गरेको छ। अब जनस्तरबाट सरकारको यो प्रयासलाई स्वास्थ्य मापदण्ड पूरा गर्दै साथ दिन जरुरी छ। यसले सरकारी प्रयास सफल बनाउन मात्रै मद्दत गर्दैन, सरकारलाई नागरिकको हितमा काम गर्ने थप ऊर्जा समेत मिल्छ। यस्तै सरकारले अहिले कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेको छ, जुन अहिलेको आवश्यकता पनि हो। तर कोरोना नियन्त्रणमा मात्रै केन्द्रित हुँदा आर्थिक समस्याले अर्को विकराल रूप लिने खतरालाई पनि नजरअन्दाज गर्नु उपयुक्त हुँदैन। विशेष गरी निषेधाज्ञाले साना ठूला व्यवसाय बन्द गर्नुपर्ने भएकाले यसले लाखौं परिवारको कमाई गर्ने माध्यममा समेत असर पर्ने देखिन्छ। ज्याला
महिला मजदुरी गर्नेदेखि लिएर मध्यम तथा ठूला लगानीमा खुलेका उद्योग संघ संस्था तथा कल कारखाना समेत आर्थिक समस्याको भुमरीमा पर्ने पक्का छ। त्यसैले सरकारले तत्कालका लागि कोरोना महामारी नियन्त्रणमा विशेष ध्यान दिए पनि मुलुकलाई आर्थिक संकटबाट कसरी मुक्त गर्ने भन्ने विषयमा समेत गहन कदम चाल्नुपर्छ। विशेष गरी आर्थिक क्षेत्रलाई सरकारी स्तरबाट राहत दिए गम्भीर रूपमा क्षति हुनबाट बचाउनु सरकारको प्रमुख दायित्व हो। यसका लागि आगामी बजेटलाई सरकारले आर्थिक क्षेत्र पनि नरम नीति र राहत सहितको उदार नीति अवलम्बन गर्नु आजको आवश्यकता हो। सरकारले अहिलेको गम्भीर अवस्थामा यी विषयमा ध्यान दिन नसक्दा मुलुकको आर्थिक क्षेत्र थला पर्ने खतरा रहन्छ, जसको असर मुलुकले लामो समयसम्म भोग्नुपर्ने भएकाले सरकार यो गम्भीर विषयमा अर्जुन दृष्टि कायम राख्नु आवश्यक छ। जसको असर मुलुकले लामो समयसम्म भोग्नुपर्ने भएकाले सरकारले यो गम्भीर विषयमा अर्जुन दृष्टि कायम राख्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। गण्डकी प्रदेशमा यति बेला राजनीतिक संकट देखिएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्तादेखि सांसद बेपत्ता तथा मन्त्रीमण्डल फेरबदलसम्मका घटनाक्रमका कारण गण्डकीमा राजनीतिक संकट देखिएको हो। गण्डकी प्रदेशमा बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमाथि मतदान हुने कार्यतालिका भए पनि त्यो प्रभावित बन्यो। कार्यतालिका अनुसार प्रदेश सभाको विशेष अधिवेशनमा अविश्वासको प्रस्तावमाथि छलफल चलिरहेको थियो। मुख्यमन्त्री गुरुङ विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमाथि मतदान गर्ने समय नजिकिएसँगै एकाएक राष्ट्रिय जनमोर्चाका सांसद खिमविक्रम शाही सम्पर्कविहीन हुनुभयो। सो लगत्तै जनमोर्चा संसदीय दलकी नेता पिआरी थापाले बैठक रोक्न माग गर्नुभयो। जनमोर्चाको माग अनुसार बैठक अनिश्चित कालसम्मका लागि स्थगित गरिएको छ। तर सम्पर्कविहीन हुनुभएका सांसद शाही सम्पर्कमा आइसकेकाले अब छिट्टै गण्डकी प्रदेशमा देखिएको राजनीतिक संकट हल हुने जनमोर्चाकी प्रदेश सभा सदस्य पिआरी थापा बताउनुहुन्छ। तर अब पछिल्लो चरणमा उहाँले नै विज्ञप्ति निकालेर पार्टीको निर्णय अनुसार म अटल छु, पार्टीको निर्णयमा म अटल छु, मैले त्यो पार्टीको निर्णय कार्यान्वयन गर्छु भनिसकेको अवस्थामा चाहिँ यो विषय धेरै लामो समय, यो संकट लामो समयसम्म रहन्न। अब तत्कालै यो बैठक सुचारू गरेर यो विषयलाई चाहिँ छिनोफानो गरिहाल्नुपर्छ। यो विषय धेरै लामो समयसम्म रहँदाखेरि अन्य गतिविधिहरू पनि अगाडि बढ्ने हुने कारणले गर्दाखेरि यो विषय चाहिँ लगभग चाँडो नै यसलाई चाहिँ चाँडै यो विषय चाहिँ समाधानको बाटोतिर जानुपर्छ। त्यस्तै नेपाली कांग्रेसका प्रदेश सभा सदस्य प्रकाश चन्द्र दबाडी मुख्यमन्त्रीको सक्रियतामा राजनीतिक संकट पैदा भएकाले प्रदेश सरकारले नै तत्काल निकास दिनुपर्नेमा जोड दिनुहुन्छ। गण्डकी प्रदेशमा देखिएको राजनीतिक संकट सदनबाट हल गर्न प्रतिपक्षी दलहरूको माग भएकाले मुख्यमन्त्री गुरुङ सदनबाट भाग्न नहुने उहाँको भनाइ छ। यसको निकास दिनुपर्छ। राज्यले यो धरापमा राखेर गण्डकी प्रदेशलाई साँच्चै भन्दा काँचुली फेर्ने एउटा बाटोमा दिन राज्यलाई एउटा अहिले नेकपा सरकार भनौँ, अहिले त विभिन्न भयो, एमालेको सरकार छ अहिले, यो सरकारले चाहिँ कमसेकम निकास दिन्छ भन्ने बाटोले जनताले मत दिनु भएको। तर अहिले हेर्दा के देखिएको छ भने यो निकास छिटै पाउनुपर्छ। हामी प्रतिपक्ष सबै दल, चारवटै दलको एउटा यही ढिक्का भएर हामी पुरा गरेका छौँ र उहाँले गरेको यो करतुत, उहाँले गरेको यो बाटो चाहिँ ठिक छैन। सदनमा आएर समीक्षा गरेर सदनमा आएर त्यो चाहिँ समीक्षाको पर्दाफास गर्ने, कुन बाटो हिँड्दा राम्रो हुन्छ भन्ने, कुन बाटो नराम्रो हुन्छ त्यो बाटोहरू हिँड्नुपर्छ। यो त देखिएन, राज्यले गर्न सकेन र छिटै निकास पाउनुपर्छ भन्ने हाम्रो धारणा। सरकार परिवर्तन गर्ने निर्णायक समयमा एकाएक जनमोर्चाका सांसद शाही सम्पर्कविहीन भएपछि विभिन्न खालका अड्कलबाजी गरिएको छ। तर सांसद थापा व्यक्तिगत रूपमा पार्टीभित्र सामान्य मतभेद रहे पनि पार्टीको निर्णय विरुद्ध कोही पनि जान नसक्ने बताउनुहुन्छ। उहाँले चाहिँ त्यो मानेर जानुपर्छ, किनभने पार्टीको नीति विरुद्धमा व्यक्तिगत केही कुराहरू हुन सक्छन्, त्यो पार्टी सम्बन्धित पार्टीभित्र राख्ने कुरा हुन्छ। सबै कुरा आफूले चित्त बुझ्छ भन्ने पनि होइन होइन। तर पनि पार्टीले जे निर्णय ल्याएको छ, अहिलेको तत्कालीन परिस्थितिमा पार्टीले जुन प्रकारको नीति ल्याउँछ, जुन प्रकारको नीति अवलम्बन गर्छ, हामीले त्यो नीतिभन्दा बाहिर जाने कुरा चाहिँ रहन्न। त्यो विषयमा चाहिँ उहाँले पनि वक्तव्य मार्फत म त्यो पार्टीको निर्णय मान्छु भनिसकेपछि उहाँले त्यो मान्नुहुन्छ, 100% मान्नुहुन्छ भन्ने चाहिँ हामी चाहिँ विश्वस्त छौँ उहाँले त्यो गर्नुहुन्छ। गण्डकी प्रदेशमा जम्मा 60 जना सांसद रहेका छन्, जसमध्ये नेकपा एमालेका 27, नेपाली कांग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र 1 जना सांसद रहेका छन्। जसमध्ये वर्तमान मुख्यमन्त्री शाहीलाई 28 सांसदको विश्वास रहेको छ। यही सरकारलाई निरन्तरता दिन थप 3 जना सांसदको आवश्यकता पर्छ। यस्तो अवस्थामा गण्डकी प्रदेशको राजनीतिक संकट कसरी समाधान हुन्छ भन्ने आम चासो रहेको छ।
माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। गण्डकी प्रदेशको नवनियुक्त युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे नामले चिनिने स्वतन्त्र सांसद राजीव गुरुङ पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँले बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको उपस्थितिमा प्रदेश प्रमुख अमिक शेरचनबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सरकार विरुद्ध अविश्वासको प्रस्ताव आएका बेला मुख्यमन्त्री गुरुङले मन्त्री परिषद विस्तार गरेर बिहिबार मनाङ्गेलाई मन्त्री पदमा नियुक्त गर्नुभएको हो। समसामयिक विकास मन्त्रालय टुक्रियाएर मनाङ्गेलाई मन्त्री नियुक्त गरिएको हो। यसअघि माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिएपछि आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भने खाली नै छन्। कानून मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत हुनुहुन्छ भने कृषि मन्त्रालय मुख्यमन्त्री गुरुङ आफैले राख्नु भएको छ। मनाङ प्रदेश खबाट स्वतन्त्र सांसदका रूपमा विजयी हुनुभएको हो। केही समयपछि नेकपामा प्रवेश गर्नुभएका मनाङ्गे अहिले स्वतन्त्र सांसदको रूपमा रहनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गण्डकी प्रदेश सभामा जनमोर्चामा सांसद लुकाउन केन्द्र सरकारबाट शक्ति प्रयोग भएको आरोप लगाउनु भएको छ। नेता पौडेलले केन्द्र सरकार र एमालेको निर्देशनमा कास्कीका अस्पतालहरूले सांसदलाई षड्यन्त्रमा पारेर लुकाएको आरोप लगाउनु भएको हो। बिहिबार आफ्नै निवासमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले सांसदको नक्कली पीसीआर रिपोर्ट बनाउने स्वास्थ्य संस्थामाथि कारबाही हुनुपर्ने भन्दै घटनाको छानबिन गर्न माग गर्नुभयो। त्यो नै प्रमाण छ कि उनी चाहिँ ठुलो चलखेलमा फसेका छन् भनेपछि त्यस्तो मान्छेमाथि वास्तवमा चाहिँ राष्ट्रिय जनमोर्चा जस्तो पार्टीले कारबाही चलाउनुपर्छ, कारबाही गर्नुपर्छ। मैले देख्दाखेरिबाट र यदि ऊ पार्टीले आफ्नो चाहिँ एउटा चाहिँ जुन क्रेडिबिलिटी चाहिँ बचाउने हो भने यतिखेर राष्ट्रिय जनमोर्चाको अगाडि एउटा ठुलो चुनौती आएको छ, आफ्नो क्रेडिबिलिटी बचाउने। नेता पौडेलले आफ्नो निष्ठालाई जोगाउनका लागि पनि जनमोर्चाले सांसद साईमाथि तत्काल कारबाही गर्नुपर्ने बताउनुभयो। यो प्रकरणमा स्थानीय प्रशासन, संघीय सरकार स्वयं सहभागी भएको नेता पौडेलको दाबी छ। लुम्बिनी प्रदेशमा पार्टी निर्देशन नमानेका जनता समाजवादी पार्टी जसपाका 5 जना प्रदेश सभा सदस्यको पद खोसिएको छ। पछिल्लो समय पार्टीले गरेका महत्त्वपूर्ण निर्णय नमानेको भन्दै जसपाले 5 जनाको पद खोसेको हो। पछिल्लो समय नेताहरूमा पार्टीको निर्णय विपरीत व्यक्तिगत स्वार्थमा लाग्ने प्रवृत्ति देखिएको छ। पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका 3 सहित 5 प्रदेश सभा सदस्यलाई जसपाले कारवाही गरेको छ। गत मंगलबार लुम्बिनी प्रदेशमा भएको घटनाले राजनीति घाटा र नाफाको व्यापार जस्तो देखिएको विश्लेषण हुन थालेको छ। जसपाले आफ्ना लुम्बिनी प्रदेशमा रहेका 6 प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न निर्देशन दिएको थियो। तर उक्त निर्णयको विरुद्धमा गएका आफ्ना प्रदेश सभा सदस्यहरूलाई जसपाले कारवाही गरेको हो। मुख्यमन्त्री शंकर पोखरेलजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने भनेर सही गर्नुभयो। दिउँसो उहाँ चाहिँ 3 घण्टा 4 घण्टा पछाडि फेरि उहाँकै मन्त्रीमण्डलमा जानुभयो। त्यसकारणले यो त साथीहरूले भोलि चाहिँ आफू कसरी समाजमा उभिन्छौँ, हामी कसरी आफ्नो राजनीतिलाई, त्यो स्थितिमा त स्वाभाविक रूपले हाम्रो प्रदेशको चाहिँ समितिले उहाँहरूको विरुद्धमा स्पष्टीकरण लिने, छानबिन गर्ने। दुई पक्षमा विभाजित जसपामा महन्त ठाकुर पक्षले भने यसरी कारवाहीमा परेका 5 प्रदेश सभा सदस्यलाई स्पष्टीकरण मात्रै सोधेको दावी गरेको छ। 5 जना प्रदेश सभा सदस्यले गरेको यो निर्णयले जसपा पार्टीभित्र खासै ठूलो विचलन नआएको नेता विकास चन्द्र लालको तर्क छ। भएको छ र त्यसबारे पार्टीमा आन्तरिक रूपमा चाहिँ छलफल भइरहेछ। तर पार्टीमा अहिले एकताबद्ध भएर जानुपर्ने मनसाय नै सबैको देखिन्छ, सबैको भावना देखिन्छ। त्यसकारणले अहिले त्यतिकै हो, त्यो स्पष्टीकरण सोध्नु हुने नहुने भन्ने कुराहरूमा पनि छलफल भइरहेको छ।
पछिल्लो समय जसपामा स्पष्ट द्विधार देखिएको छ। महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेता वर्तमान सरकारको समर्थनमा छन् भने उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतका नेता सरकार फेर्ने कसरतमा छन्। यसरी एउटै पार्टीमा देखिएको द्विधारले गरेका निर्णयले पार्टीमा विचलन देखिएको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेशका 4 प्रदेश सभा सदस्यलाई पार्टीबाट निष्कासन गरेको छ। बिहिबार जनता समाजवादी पार्टीले प्रदेश सभा सदस्य र पार्टी सदस्यबाट 4 जनालाई निष्कासन गरेको हो। संसद सचिवालयले सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई पार्टीले निष्कासन गरेको जानकारी गराएको छ। जसपाको कार्यकारिणी समिति बैठकको बहुमत सदस्यले पार्टीको निर्देशन अवज्ञा गरेको भन्दै यी प्रदेश सभा सदस्यलाई कारबाही गर्ने निर्णय गरेको थियो। तर बिहिबार नै अध्यक्ष महन्त ठाकुरले लुम्बिनी प्रदेश सभामा पत्र पठाउँदै प्रदेश सभा सदस्यलाई कारबाही नगरिएको जानकारी गराउनु भएको छ। यससँगै जसपा भित्रको द्विधार भित्रको विवाद सतहमा आएको छ। पार्टीमा उपेन्द्र यादव र बाबुराम भट्टराई बहुमतमा रहेको पुष्टि भएको छ भने महन्त ठाकुर र राजेन्द्र महतो अल्पमतमा रहेको देखिएको छ। यसअघि पार्टीले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न निर्णय गरे पनि यी 4 जनाले मन्त्री पदमा शपथ लिनुभएको थियो। जसमध्ये भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डे, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा विजय यादव, शिक्षा तथा सामाजिक मन्त्री कल्पना पाण्डे र भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा सुमन शर्मा रायमाझी नियुक्त हुनुभएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकामा बिहिबारदेखि जारी निषेधाज्ञाको आज दोस्रो दिन। कोरोनाको चेन ब्रेक गर्न कम्तीमा 2 साता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै लागू भएको निषेधाज्ञाका कारण आज दोस्रो दिन पनि बिहानैदेखि काठमाडौँ उपत्यका सुनसान छ। 2 सातासम्म जारी रहने निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा बाहेकका यातायातका साधन बन्द गरिएका छन्। अत्यावश्यक परेका बाहेक अन्यलाई जथाभावी हिडडुल गर्न पनि रोक लगाइरहेका छन्। तर अटेर गरेर सडकमा निस्किनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ समेत गरेको छ। त्यस्तै खाद्यान्न र औषधि पसल बाहेक सबै पसल बन्द रहेका छन् भने शैक्षिक संस्था पनि बन्द रहेका छन्। सभा समारोह भेला गोष्ठी गर्न पनि रोक लगाइएको छ। विवाह व्रतबन्ध र अन्तिम संस्कार गर्न पनि छुट दिएको छ। विवाहमा पनि 15 जना भन्दा बढी सहभागी हुन पाइने छैन। निषेधाज्ञा उल्लङ्घन गरे कानुन बमोजिम कारबाही हुनेछ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। यसैगरी स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारीहरूको व्यवस्था गरिएको छ। कोरोनाको संक्रमण बढेसँगै बिहिबारदेखि उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका उपत्यकाको अवस्था समेट्न हामीले उपत्यकाका विभिन्न स्थानमा स्थलगत रिपोर्टिङ गरेका छौं। हेरौं हाम्रा सहकर्मी बटुकराज गिरीले तयार पार्नु भएको स्थलगत रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण उच्च वृद्धि भएसँगै नेपालमा पनि त्यसको प्रभाव पर्यो। केही दिन अघिदेखि कोरोना भाइरसको संक्रमण नेपालमा पनि उच्च किसिमले बढिसकेपछि सरकारले काठमाडौँ उपत्यकामा प्रवेश गर्नका लागि निषेध गरिएको छ। यो काठमाडौँमा प्रवेश गर्नका लागि निषेध गरिएसँगै के साँच्चै सरकारले भने बमोजिम निषेध आज्ञा पालना भएको छ त कि छैन? काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य प्रवेशद्वार नागढुङ्गा कस्ता सहरी साधनहरूलाई चल्न दिएको छ? यो विषयमा हामीले स्थलगत रिपोर्टिङ गरेका छौं। कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा बिहिबारदेखि 15 दिन निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार उपत्यकाका सडकमा चहल पहल निकै घटेको पाइयो। सडक क्षेत्रका पसलहरू बन्द रहे भने चोक चोकमा बसेर प्रहरी र ट्राफिक प्रहरीले जाँचमा कडाई गरेको छ। बाहिरी जिल्लाबाट बिहिबार उपत्यका भित्रिएका सहरी साधनको चाप बढेको थियो।
महानगरीय ट्राफिक प्रहरीवृत्त कलङ्की प्रहरी प्रमुख भने कडाइका साथ सवारी साधनको चेक जाँच गरिएको बताउनुहुन्छ। नियम पालना नगरेको भएकोले हामीले कारबाहीमा ल्याएको हो। नियम पालना गराउनको लागि यो सरकारले जे भन्यो त्यसको आदेशअनुसार हामीले काम गर्ने हो। उहाँहरूले अहिले चाहिँ राखेर होल्ड गरेर नियम पालना गरेर राख्नु नै भएको छ। जिल्ला प्रशासन कार्यालयको पास भएको खाद्यान्न, दुध, ढुवानी, औषधिका र ब्याङ्कका कर्मचारी अनि हजुरको अनि सहकारीका कर्मचारीदेखि लिएर उनीहरूलाई चाहिँ हामीले अहिले छोड्ने गरेको छ। अन्य कर्मचारीहरूलाई मात्रै छोड्ने गरेको छ। बिहिबार निजी तथा सार्वजनिक सवारी साधन चलेनन् भने अत्यावश्यक क्षेत्रका केही सवारी साधन निर्बाध रूपमा चले। वैशाख मसान्तसम्म तोकिएको निषेधाज्ञा कडाइका साथ लागू गर्न उपत्यकाभित्र र बाहिरबाट प्रवेश गर्न नाका तथा गौडामा नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीलाई बाक्लो रूपमा तैनात गरिएको छ। सडकमा गुडेका सवारी नियमन र अनुगमन गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले 172 ठाउँमा नियमित चेक पोइन्ट र 56 स्थानमा ब्यारिकेड सहितको डेडिकेटेड चेक पोइन्ट स्थापना गरेको छ। उपत्यकाभित्र निषेधाज्ञा जारी गरिसकेपछि यहाँ सवारी साधनहरू कसरी चलिरहेका छन् र यहाँको अवस्था कस्तो छ, यो दृश्य देखाइरहने क्रममा हामीले तपाईहरूलाई विभिन्न स्थलको दृश्य देखायौँ। वास्तवमै लकडाउन बन्दाबन्दी समस्याको समाधान होइन। यसलाई आम नागरिकले, सरकारले आफ्नो जिम्मेवारीपूर्वक पालना गर्न सक्यो भने मात्रै कोरोना भाइरसलाई डटेर लडेर जित्न सकिन्छ। होइन भने यसले विकराल रूप नलिला भन्न सकिन्न। क्यामेरामा प्रदीप खलानका साथमा बटुकराज गिरी, काठमाडौँ। कोरोना संक्रमणको फैलावटलाई रोक्न भन्दै उपत्यका लगायत देशभरका अधिकांश स्थानीय निकायले निषेधाज्ञा जारी गरेको छ। उपत्यका लगायत कोरोनाको हटस्पट बनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, पर्सा लगायतका जिल्लामा बिहिबार बिहान 6 बजेबाट निषेधाज्ञा लागू भएको छ। ती जिल्लाहरूमा अत्यावश्यक सवारी साधन बाहेक सबै बन्द गरिएको छ। निषेधाज्ञा पालना गराउन भक्तपुरमा प्रहरीलाई चोक चोकमा परिचालन गरिएको छ। उपत्यकाका प्रमुख नाका मध्ये भक्तपुरको जगाती नाका र भित्री सडकहरूमा प्रहरीले कडाई गरेको थियो। यता कोरोना संक्रमणको हटस्पट बनेको बाँकेमा स्थानीय प्रशासनले वैशाख 13 गतेदेखि नै जिल्लाव्यापी लकडाउन सुरु गरेको छ। अत्यावश्यक कामका लागि प्रयोग हुने सवारी साधन बाहेक सबै बन्द गरिएको छ। कोरोना भाइरस रोकथामका लागि स्थानीय प्रशासनले बिहिबारदेखि वीरगञ्जमा पनि निषेधाज्ञा जारी गरेको छ। वीरगञ्जमा पनि कडाई गरिएको छ। वीरगञ्ज बजारमा बिना कारण हिड्डुल गर्ने सर्वसाधारणलाई समातेर राखेको छ भने तोकिएको बाहेकका 100औं बढी मोटरसाइकल र सवारी साधन नियन्त्रणमा लिएको छ। यसैगरी कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि स्थानीय प्रशासनले कैलाली र कञ्चनपुर जिल्लामा पनि निषेधाज्ञा जारी गरेको छ। भाइरसको दोस्रो लहर फैलिएपछि संक्रमणको चेन ब्रेक गर्न सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरिएको दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले बताउनु भएको छ। जिल्लामा फैलिएको संक्रमण दर र मृत्युदरलाई मध्यनजर गर्दै 1 हप्तासम्म निषेधाज्ञा जारी गरिएको कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। उहाँले निषेधाज्ञा गर्नु बाध्यात्मक अवस्था रहेकाले सबै आम नागरिकलाई गम्भीरतापूर्वक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। निषेधाज्ञामा सभा, सम्मेलन, गोष्ठी तथा भीड़भाड़ हुने स्थानहरू बन्द रहेका छन्। माउन्टेन टेलिभिजनका लागि विभिन्न जिल्ला संवाददाताहरूको सहयोगमा तयार पारिएको रिपोर्ट। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण र बन्दाबन्दीमा जनताका गुनासा सम्बोधन गर्नका लागि संयन्त्र गठन गरेको छ। सीसीएमसीका निर्देशक उपप्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार निर्देशन दिएपछि जनताका गुनासा, उजुरी तथा सुझावको तत्काल कार्यान्वयन गर्नका लागि संयन्त्र गठन गरिएको बताइएको छ। जनताका गुनासा टोल फ्री नम्बर 1140 मा फोन गरेर 24 घण्टाभित्र समस्याको समाधान हुने गरी संयन्त्र गठन गरिएको छ। यस्तै सब व्यवस्थापनका लागि 105 र एम्बुलेन्सका लागि 102 मा सम्पर्क राख्नुहुन सीसीएमसीले अनुरोध गरेको छ। यसैगरी विदेश जाने र विदेशबाट आउनेले सीसीएमसीको वेबसाइट ccmc.gov.np मा रहेको फारम भर्न अनुरोध गरिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले उपत्यकाभित्रको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा भिडभाड नगर्न महानगरवासीलाई अपिल गर्नुभएको छ। बिहिबार महानगरपालिकावासीलाई अपिल गर्दै प्रमुख विद्या सुन्दर साक्यले कोरोना संक्रमणको दोस्रो लहर काठमाडौँभित्र द्रुत गतिमा फैलिन सक्ने भन्दै सरकारले जारी गरेको सूचनालाई आधार मानेर स्वास्थ्य सम्बन्धी तोकिएको मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। निस्कनै पर्ने अवस्था आयो भने स्वास्थ्य मापदण्ड पालन गरेर मास्क प्रयोग गरेर सेनिटाइजर युज गरेर र साबुन पानीले हात धोएर मात्र आउने र घरबाट भित्र पसिसक्दाखेरि पनि त्यही अनुसारको गतिविधि गर्न सक्यो भने हामी आफू पनि बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। प्रमुख साक्यले महानगरपालिकाभित्र बसोबास गर्नेहरूमा कुनै प्रकारको स्वास्थ्य जटिलता आएका हटलाइन 1180 मोबाइल नम्बरहरू 98 49 85 66 72 98 59 85 66 71 र निःशुल्क एम्बुलेन्स सेवा चाहिएमा 102 मा सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। अन्य कुनै समस्या भएमा सम्बन्धित वडा अध्यक्षहरूको नम्बरमा सिधै सम्पर्क गर्न पनि प्रमुख साक्यले आग्रह गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4831 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 12597 पीसीआर तथा 963 एन्टिजेन परीक्षण हुँदा 4831 जनामा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार बिहिबार काठमाडौँ उपत्यकामा 1561 जना संक्रमित भएका छन् थपिएका छन्। काठमाडौँमा 1127, ललितपुरमा 252 र भक्तपुरमा 182 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,17,530 पुगेको छ। 24 घण्टामा 888 जना डिस्चार्ज हुँदा 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,246 पुगेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप अभियान अनिश्चितकालका लागि स्थगित भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका 3वटै जिल्ला स्वास्थ्य कार्यालयले अर्को सूचना नआएसम्मका लागि खोप अभियान स्थगित गरिएको जनाइएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरले यति बेला नेपाल पनि समस्यामा परेको छ। छिमेकी मुलुक भारतमा फैलिएको सो महामारी अहिले नेपालमा समेत सल्किसकेको छ। अहिलेको संक्रमण विगतको तुलनामा भयावह भएकाले यति बेला खोप लगाउन चाहनेको संख्या पनि वात्तै बढेको छ। यस अघिका खोप अभियानमा खासै चासो नदेखाए तापनि उपत्यकामा यो पटक भने खोप प्रति आकर्षण बढेको छ। सरकारले सिंगिया खोप भेरोसेल लगाउन थालेसँगै खोप केन्द्रहरूमा भिड बढेको हो। सरकारले पनि आफ्नो क्षमता अनुसार खोप वितरण गरिरहे पनि निषेधाज्ञा जारी गरेसँगै खोप अभियान स्थगित भएको छ। उपत्यकाका 3वटै जिल्ला स्वास्थ्य कार्यालयले खोप अभियान स्थगन गरेका छन्। नेपाली जनतालाई बचाउनको लागि, कोभिडबाट बचाउनको लागि चाहिँ खोप जनस्वास्थ्यका मापदण्डहरू अपनाएर र 2 मिटरको डिस्टेन्समा लाइनहरू राखेर गर्न पनि सकिने अवस्था त हुन्छ नै। तथापि अब निषेधाज्ञाको बेलामा त्यो कार्य गर्नु पनि अब नियमको उल्लङ्घन गर्नु जस्तै हुनु हुनाले र अब तत्काललाई चाहिँ भ्याक्सिनको पनि कम भएको कारणले गर्दाखेरि यो स्थगित हुन गएको भएर चाहिँ जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले पनि कोरोना संक्रमणको बढ्दो जोखिममा खोप लगाउनका लागि हुने भिडभाडका कारण तत्कालै खोप कार्यक्रम स्थगन गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएको सन्दर्भमा हामीले अब मान्छेहरू हिडडुल गर्नलाई हामीले खोप लगाउन आह्वान गर्यौँ भने पनि धेरै मानिसहरू आउने, भिडभाड हुने, अनि अब कतिपय जनस्वास्थ्यका मापदण्ड पनि अपनाउन नसकिने र यो सुरु कस्तो हुन्छ भनेर त्यो लागि पनि र मन्त्रालयले पनि विभागले पनि अब अहिले चाहिँ अहिलेलाई चाहिँ नगर्नुहोस् भन्ने खालको कुरा भएको हुनाले हामी अहिले आजदेखि हिजोसम्म चलाएका थियौँ, आज चाहिँ बन्द भएको छ। यता भक्तपुर स्वास्थ्य कार्यालयले भिडभाड नहुने गरी खोप लगाउने तयारी गरेको भए पनि निषेधाज्ञाका कारण परिवार कल्याण महाशाखाले नलगाउन भने पश्चात नलगाएको जनाएको छ। केही दिनभित्र निषेधाज्ञाभित्रै पनि भिडभाड नहुने तरिकाले लगाउन सकिने स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ।
यो चाहिँ नि अब उहाँहरूले सूचना दिनुहुन्छ कहिले, अब यो दिनदेखि चाहिँ तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ, अथवा चाहिँ यो सोसियल डिस्टेन्स मेन्टेन गरेर सेनिटाइजर लगाएर मास्क लगाएर गराउन सक्नुहुन्छ भने चलाउनुहोस् भनेर भन्नुभयो भनेदेखि हामी चाहिँ सञ्चालन गर्न सक्छौँ। बिचमा पनि सञ्चालन गर्न सकिन्छ, लकडाउन निषेध आदेशको बिचमा पनि गर्न सकिने अवस्था चाहिँ छ। तर उहाँहरूको त्यो हामीलाई जानकारी चाहिँ दिनु पर्यो, चिठी आउनु पर्यो, त्यो चिठी आए अनुसार मात्रै हामी सञ्चालन गर्छौँ। विगतमा खोप लगाउने कि नलगाउने भन्ने अन्यल रहे पनि यति बेला संक्रमण दर डरलाग्दो रूपमा बढेकाले खोप लगाउन सर्वसाधारण इच्छुक बनेको हो। तर खोप अभियानलाई निषेधाज्ञाको नाममा रोक्नुभन्दा स्वास्थ्य मापदण्ड पूरा गर्दै सञ्चालन गर्न आवश्यक छ। कोरोना भाइरस संक्रमणको उपचार नै नभएकाले यसबाट सर्वसाधारणलाई जोगाउन सरकारले आफूसँग भएका खोपको अधिकतम प्रयोग गर्ने र थप खोप ल्याउने पहल गरेर नागरिकको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। आगामी जेठ 6 गते हुने बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 5 राजनीतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि दल दर्ता हुन आएका नेपाल मजदुर किसान पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गरी जम्मा 5 राजनीतिक दल रहेका छन्। निर्वाचन आयोगले 5 राजनीतिक दलको नामावली राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 को उपदफा 3 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्ने र दल दर्ता गर्ने राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरी प्रदान गर्ने निर्णय गरेको छ। उक्त निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सूर्य चिन्ह र क्रम 1 नेपाली काङ्ग्रेसलाई रुख चिन्ह, क्रम 2 नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई गोलाकार भित्रको हँसिया हतौडा चिन्ह र क्रम 3 राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्ह र क्रम 4 तथा नेपाल मजदुर किसान पार्टीलाई मादल चिन्ह र क्रम 5 को क्रममा मतपत्रमा समावेश गर्ने भएको छ। रौतहटको गुजरा नगरपालिकामा निर्माण समितिले बाटो निर्माणको नाममा दादागिरी ढङ्गले घरहरू भत्काउन थालेको छ। गुजरा नगरपालिका 3 बलुवामा मुस्लिमहरूको पर्व रमजानको रोजा व्रत बसिरहेका स्थानीयलाई समय नदिकन निर्माण समितिले एकलौटी ढङ्गले स्थानीयहरूको घर भत्काइदिएको छ। अचानक घरहरू भत्काइदिएपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीय इकबाल देवानको घरदेखि अब्दुल शेषको घर जाने बाटो फराकिलो गर्न भन्दै स्थानीय शेष कैमुल हकको अध्यक्षतामा एउटा निर्माण समिति गठन गरिएको थियो। सो निर्माण समितिले हाल बाटो निर्माणको काम गर्ने र सकिएपछि बिल भपाई पेश गरेर बडाबाट भुक्तानी लिने गरी बाटो फराकिलो पार्ने काम सुरु गरेको थियो। समितिका केही मानिसहरूको नेतृत्वमा डोजर सहित सो टोलमा पुगेर घर तथा विभिन्न संरचनाहरू भत्काएपछि स्थानीय आक्रोशित बनेका छन्। आफूहरू रोजा बसिरहेको र रोजा सकेपछि सहमतिमै आफ्ना संरचनाहरू हटाउँछौ भन्दा पनि नमानेर जबरजस्ती डोजर चलाएको उनीहरूको आरोप छ। निर्माण समितिले भने आफूहरूले स्थानीय सबैको सहमतिमा बाटो फराकिलो पार्न बाटोमा परेका केही संरचना तथा घरहरू भत्काइदिएको भन्दै कसैलाई जबरजस्ती नगरेको दावी गरेको छ। सबैको सहमतिमा काम सुरु गरे पनि पछि कसैले आलोचनाको भरमा विरोधको नाटक गरिरहेको निर्माण समितिको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दोलखाको लामा बगर पुगेर सुरुङमा पानी पठाउने कार्यको शुभारम्भ गर्नुभएको हो। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङको बीच भागमा राखिएको पेनस्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेनस्टक पाइपमा पानी भर्न थालिएको हो। मुख्य निर्माणाधीन बाँध इन्टेक, मुख्य सुरुङ, विद्युत गृह,
टेलरेज सुरुङ लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको छ। पानी भर्ने क्रममा कुनै जटिल समस्या नआएमा 7 देखि 9 दिनभित्र परीक्षण कार्य सम्पन्न गर्ने लक्ष्य छ। चालु आर्थिक वर्षभित्रमा सम्पूर्ण निर्माण पूरा गरी 456 मेगावाट नै विद्युत उत्पादन गर्ने लक्ष्य छ। आयोजनामा 76 मेगावाटका 6 वटा युनिटहरू रहेका छन्। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट पनि क्रमशः विद्युत उत्पादन हुनेछ। भूकम्पका कारण झन्डै 2 वर्ष काम रोकिएको बाँधस्थलतर्फ जाने सुरुङ मार्ग बनाउनु परेको, केही संरचनाको डिजाइन हेरफेर लगायतले आयोजनाको निर्माणमा केही ढिलाइ भएको बताइएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना भाइरसको फैलावट रोक्न सरकारद्वारा निषेधाज्ञा जारी। महामारी नियन्त्रणका साथै मुलुकको आर्थिक पाटोलाई समेत ध्यान दिन आवश्यक रहेको विश्लेषण। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आएसँगै गण्डकीमा प्रदेश सभा सदस्य बेपत्तादेखि मन्त्रीमण्डल फेरबदल, छिट्टै सङ्कट समाधान हुने दलहरूको विश्वास। लुम्बिनी प्रदेशका 4 प्रदेश सभा सदस्यलाई कारवाही गर्ने जसपाको निर्णय। अध्यक्ष ठाकुरद्वारा कारवाही नभएको जिकिर। पार्टी विवाद सतहमा आएको चर्चा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको आज दोस्रो दिन। बिहानैदेखि सडक सुनसान, निषेधाज्ञाको उल्लङ्घन गर्नेहरू प्रहरीको नियन्त्रणमा। स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङ्गमा पानी भर्न सुरु। चालु आर्थिक वर्षभित्र 456 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। आफ्नो नागरिकहरूलाई तत्काल भारत छाडेर स्वदेश फर्कन अमेरिकाको आग्रह। भारतमा कोरोनाको उच्च जोखिम रहेको ठहर। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।